हेलो हेलो हेलो, आज यो चार दिनको सकेपछि आज बजार जानलाई हिँड्दैछु होइन। बजार आज चाहिँ ग्लोभ्स ग्लोभ्स लगाएर होइन चट्ट बजार चाहिँ भिडै जस्तो देखिएछ हेर्दा। अब सामान रासन लिनलाई जानु पऱ्यो, यी रासन लिनलाई हिँडेको छु। अब त्यहाँ पसलसम्म जान्छु, के पाइन्छ के हुन्छ मार्केट कस्तो चाहिँ। साधनहरू थुप्रै हिँडिरहेको छ आज है। दिन चाहिँ अरू दिन जस्तो नर्मल भनौँ, पहिला जस्तो थियो त्यस्तो भिड सुरु भयो। यहाँ मान्छेले त्यति मास्कै लगाएको छ नि धन्न, नत्र मास्क पनि लगाउँदैनन् कि। यहाँ त कसैले पर्वै छैन। अगाडि एकजना छन् नाकभन्दा तलपट्टि झुन्डाएर हिँडेछन् उहाँहरूको बाइकमा। ए, यहाँको मन्त्रीले अस्ति नै के भन्थ्यो थाहा छ, कोरोना भाइरस आयो बेला कोरोना भाइरसदेखि डराएर मास्क लगाउन सुरु गर्छौ भने कोरोना भाइरसले अहिलेसम्म संसारमा जति ज्यान लिएछ त्यो हिसाब गर्यो भने। त्यतिखेर भर्खरै सुरु भयो होला कि कोरोना इन्डियामा, फर्स्ट जान देखे बेला मास्क अनि महँगो भयो नि त, सबैले किनेर स्टक राखे। त्यतिखेर उसले भनेको कोरोना लाग्यो भन्ने सुनेर मास्क किनेर स्टक राख्नेहरू डेली यहाँ चेन्नईमा यो तमिलनाडुमा मात्रै बाइक एक्सिडेन्ट यताउति रोड एक्सिडेन्टमा डेली 30-40 मान्छे मरे हुन्छ, तिमीहरू हेलमेट किन लाउँदैनौ भनेर उसले न्यू त्यहाँ भनिरहेको थियो। तर मान्छे त टेर्नेवाला छैन यहाँका मान्छेहरू, पुलिसै त्यति काम पनि हुँदैन यार। अहिले म बाटोमा अझै हिँडिरहेको छु होइन। अब त्यहाँ हामी जाने गरेको पसल आउनुलाई, त्यहाँ पसलमा गएपछि अब म सामान लिन्छु आजको, अनि बाँकी कुरा त्यसपछि गरौँ होला है त। अनि मेरो सबै मुसलमान साथीहरूलाई रमजान मुबारक है। सुपर मार्केट खुल्ला छ आज। यो सुपर मार्केटमा अस्ति मैले 5 रुपियाँ लिनु थियो, त्यसले खुल्ला नभएर 5 रुपियाँ बाँकी राखेको थियो कि। अनि अब एटिएम जानु छ, पहिला एटिएमतिर गएर अरू कुरा गरौँ। हेर्नु हाइवेमा गाडी साडी गुडिरहेछ, हेलमेट काखमा राखेर बाइक त्यत्तिकै चलाउँछन् भनेको भएकोले धेरै हेलमेट लाउनु खोज्दैनन्। तिनवटा एटिएम लिएर आएको, दुइटाबाट मात्रै पैसा निस्क्यो, तिनटैबाट निस्केन है। स्ट्यान्डर्ड चार्टरबाट निस्क्यो, त्यसपछि प्राइमबाट निस्क्यो। अब सामान लिन जान्छु, बल्ल पैसा निस्क्यो। घरबेटीलाई नै आज पैसा दिनु छ, त्यहाँ पनि छ। घर भाडा मात्रै 1,00,000 भइसकेको छ, कोठा भाडा मात्रै। यो ठाउँ चाहिँ अलि एक्सपेन्सिभै हो, अरू सामान लिँदा चाहिँ त्यतिको लागेन, तर कोठा चाहिँ एक्सपेन्सिभ भयो। अब नेपाललाई त घरबाट मिना भनेको के, मिना गर्छ गर्दैन, यहाँ के गर्छ। यहाँ त दुई चार दिन फोन गर्छ, ए खै रे भाडा खै, ए भाडा खै, त्यही हो। अब त्यो सुपर मार्केटमा जान्न होला, म सायद अर्को पसलमा जान्छु जहाँ चाहिँ खाली हुन्छ, त्यही हो। ल अब सामान चाहिँ 2-4 चिज दिनु भयो, तर 2-4 चिज यहीँको भाषामा भन्ने ट्राई गर्छु है त। सामान त्यति पुऱ्याएर अब बिल्डिङबाट फर्किँदैछु है। अन्डालाई 1 क्रेट, आँटालाई 3 किलो, त्यसपछि दुधलाई 5-7 प्याकेट,
दही लगे 5 पैकेट है ये लेकर गए अर के लु अब बाकी धेरे जो चीज पाइएन खोजे में अब अरु चीज खोजने जु तो अस्त चोक में देखा थे एट भाई तो भाई लाई दाई सब्जी लिन्न भैस के सब्जी रहे हेच्छू तेस मैं खाने सब्जी रहे लीदिमला क्या यहाँ को लोकल भाई बोलना तो आपने भाषा बोलिए हाँ कहीं बुझा तो है तर पारा हे सब्जी लिखने हो जो लगी रहा सब्जी को ठेला में बस क्या अस्त अस्त अब हर फिर झोला दही को खना आई सकें हो आज 3-4 राउंड हानि होगा एवटे पसल में सब्जी वाला पसल सीधी खुले क्योंकि सब्जी को गाड़ी नहीं हिड़े अरे 4 दिन बंद भग भर अब पुरानो सब्जी भाग सड़ी हाल ते भर सब्जी वाला पसल बंद ये ठेला जी सब्जी ये भाई सीधे लिख पर्च फलफूल वाला नहीं कहीं पसल भेटिन फलफूल नहीं मैं चाहिए थे फलफूल को रूम में सीधी सको थे अब हर के होता कसरी जान दिन सामान के पाइन ते हेर बाकी अलग अब बाटो में जो क्या उत पसल पुग्न अज भ्याएन है अर्क पसल तीर गए पौरटी सौरटी म खोजने तो पाइएन ये साइड पाइएन तो सुपर मार्केट में स्योर तर सुपर मार्केट में छिर्न मन लगे एकदम भीड़ देखे तो भीड़ धेरे भैसे ते आधा नछिरमें अस्त सुपर मार्केट में सुरू में भीड़ थे छिरीहाले पच्चीस निस्कने बेला तो फुरू यो भीड़ कि निस्कने गाड़ो भैर कि ते भर तो रिस्की ठाव जस्त अब मैं जान तो भाई नहीं रहें यार ये चोक में हो बाटो में माँखे दाई भन्दै थियो अहिले फर्की तो छैन न ठेला सब्जी भाई लिदिउँला अब सामान लिएर फर्किने बेला भेट भयो कसरी लिनु फेरि ल अब पसल आउन ल अब राखे जी अघि सामान लिएर फर्किदै गर्दाखेरि पुलिस को गाड़ी भी देखे थे दुईटा पुलिस थे एउटा गाड़ी में त्यति पुलिस देखियो यहाँ को पुलिस को दर्शन गर्न पाइयो मद्रासी फिल्म में पुलिस देखा तस्ते ड्रेस लाउँछन् पहिले पहिले तो हमें उतर जाँदाखेरि पुलिस देखे ट्राफिक पुलिस देखे थे है ट्राफिक पुलिस का अर्कै ड्रेस हुन्छ अलग तो साँचे पुलिस देखियो कि बल्ल यहाँ पानी भरे ठाव जार भर यहाँ सबले आपने जार भर मन घर लेकर गई रहें हाई अब आप भोर लगे भो उ कर लेकर गए नहीं भो जसरी लगे भो यहाँ म अब सामान के यहाँ लिंदु ये पसल में अब यहीं सामान लिंचु अंजाम लिखी नहीं आँदाखे बाकी छोड़े थे भाई पसल ये हई अभी यह पसल में आँचु भाई में हेल्प देख भाई में रेखा रेखा देख ये रेखा उभर घाम में बस नहीं अब आपने पार्वा एंजल कुर्नी ये पसल में छु यहाँ अर उ नपा चिल दिन आगे यहाँ के हेर्दैछु अब एक छिन में यहाँ बड़ा यो भर्खर स्कूटर जाते जाँदा बाइक भी जाते जाँदा ते बाटो फर्केर जानी भयो कोठा तीर जान भेनकम चेन्नई आज चेन्नई में म भेनकम भेनकम भन्दै हिड्याछु नयाँ सिकेको एउटा इंग्लिश वर्ड भेनकम इंग्लिश रे तामिल ए नमस्ते भनेको रहेछ कि इनारको भाषामा त्यही भन्दै हिडिराछु अनि अर्को कुरो यहाँ पनि हाम्रो जस्तै पास लिएर गाडी हिँड्दा हुन्छ नि गाडीमा अगाडि सेतो स्टिकर जस्तो टाँसेको देखेर के हो त्यो भनेर सोधेको पास गभर्मेन्ट पास भन्यो भनेपछि पास लिएर हिँडिरहेछ नि यहाँ पनि त्यही नै बुझौँ बाटोमा हेर्नु रुखसुख हेर्नु कस्तो दामी तारिकले बाटोभरि यी फुल हेर्नु यसरी टाउको माथि कि बा रोडमाथि यो तालको आनन्द उताको रोडमा हुँदैन कि छुट्टै भनेको सामान लिएर जामसम्म आज पाइयो धेरै पछि जाम पाइयो तर ब्रेड पाइएन 4 दिन बन्द भएको भएर ब्रेड बनाएकै छैन ब्रेड पाइएन ब्रेड भोलि पाइएला जामसम्म चाहिँ लिएर आइयो अब यही जामसम्म लिएर च्याट्ट लाएर के खान्छ त यार जामले त भोलि ब्रेड ल्याएपछि ब्रेड खाइन्छ त्यसै केही पनि छैन र यो सामान लिएर कोठामा जाँदैछौँ जाम पनि पाइयो मह पनि पाइयो जिरा धनियाँ बेसार सबै पाइयो होइन तरकारी सब्जी पाइएन सब्जी अब यहाँ ठेलामा जे लेखा त्यही लिनुपर्छ बिल्डिङ तल ल्याइरहेछ के अरे लिइराख्नु भएको छ अहिलेसम्म त्यही कन्टिन्यू गर्नुपर्छ अब एक्स्ट्राहरू केही पनि काहीँ पनि छैन यसरी नै बुझौँ
यहाँ अब सिधा माथि एन्टी लाइट पऱ्यो क्या है, तर मतलब छैन, स्टोरीसित ध्यान दिनुहोस्, भिजुअलसित होइन, अडियो सुन्नुहोस्। घाम यति चर्को हो, खल्ती पसिना निकाले खा, पुरा ग्लोभ्स भिजेर यस्तो भयो, त्यही भएर बेसार समातेको भएर ग्लोभ्स पुरै पहेँलो भइसक्यो। अब गएर नुहाउनु पर्छ, त्यो सर्ट पुरै अस्ति धोएर लगाएको भएर धोएको साबुनको उसै गएको होइन, अहिले 20 मिनट बाहिर जाँदा लाग्यो क्या, फेर धुनु पऱ्यो। म बाहिर गएपछि चाहिँ धोइहालौँ भन्छु, त्यही छ तनाव। अब मासु फोन गर भन्नुहुन्छ पक्का, मासु आए बित्तिकै मासु बसेर यसलाई फोन गर्नुपर्छ, त्यसलाई फोन गरेर अनि त्यसपछि बल्ल थकेलाई लास्ट हात पनि गऱ्यो। ल भाइ, दाँत दुखिरहेको भएर दाँत दुखेको औषधि लिन जानु पऱ्यो, सधैँ दुख्छ सधैँ दुख्छ, आजकल त के भएको पनि दाँत पनि किराले खाएको दाँत दुखिया दुखेँ। अब गएर औषधि पसलमा गएर दुखेको औषधि बिर्सि चिर्सेर ल्याउने हो कि, क्रुसिन लिएर आउने हो, 650 एमजीको त्यति हो। ल अब जाँदैछु, भेनक्कम हाम्रो बिल्डिङको गाड्दै एउटा पनि तेलुगुवाला रहेछन्, यहाँ तमिल ठाउँमा फसेछन्, आफ्नो ठाउँ जान पाएनन्, गाडीमा आधी घन्टा भए लामा पुगिन्थ्यो अरे, गाडी साडी चलेन, यतिकै जान सकिँदैन, घरको परिवारलाई भेट्न मन लागिरहेको थियो एकचोटि भन्दै थिएँ। अस्ति एक दिन हल्का हल्का हिन्दी जानेन, हिन्दी हिन्दी जस्तोमा कुरा हुन्छ, हल्का इङ्ग्लिस हल्का हिन्दी मिसाएर गफ हान्छन्, हल्का तमिल हल्का तेलुगु सब भाषा मिलाएर बोलिदिन्छन्, अनि हामीले नि हल्का हल्का बुझ्छौँ, अनि हल्का बढी बुझे जस्तो गरिदिन्छौँ, अनि हल्का हल्का उस्तै त्यो भाषामा रिप्लाई गरिदिन्छौँ, उसले नि हल्का हल्का बुझे जस्तो गर्छन्, हल्कै हल्कामा चलिरहेछ। ल औषधि पसल पुग्छु, औषधि लिएर आउँछु। औषधि पसलमा भिड थियो र लगेको थिएन, अहिले खुल्ला छ, त्यस्तो भिड छैन यही औषधि पसल, मेरो पछाडि चाहिँ देखिरहनु भएको औषधि पसल। अब यहीँबाट क्रुसिन लिएर जान्छु, त्यसपछि अरू काम गरौँला, अरू त मलाई वास्तवमा लिनु त केही पनि छैन, त्यो क्रुसिन नै हो लिन आएको त, त्यो क्रुसिन र एउटा ग्लोभ्स लिएर जानु पर्ला, त्यति हो, अरू के छ हेरौँ त्यही अनुसारले गर्छु। औषधि किन्न आयो, यही बेला केरा किन्यो, तेल किन्यो होइन, अरू अरू सामान नि किन्यो। अब हेर्ने अब कोठातिर फर्किँदैछु, अब कोठा गएर नुहाई धुवाई गरिन्छ, अब नुहाई धुवाई नगरेसम्म केही पनि खान्न है, नुहाई धुवाई गरेर बल्ल त्यसपछि चाहिँ अरू चिज गर्ने हो खाने। त्यसपछि यो पहिला हातभरि सेनिटाइजर लगाउने, अनि यो बिस्तारै सबै खोल्ने, अब गएपछि के गर्छु देखाइहाल्छु नि। लिन त्यहाँ गाडी आएको छ, सब्जीको गाडी, सब्जी आएर बेलुका सब्जी लिन आएछ, ए आन्टी आन्टी सब्जी लिन आउनु भएको छ, म आएको होइन,
कस्तो छ कस्तो छ दिदीले बाँडिदिनु भएको आन्टी. हेलो, नमस्ते. आजको दिनको बारेमा यसो सुनाउनु न त. ठिक छ आन्टी, आजको खबर सुनाउनु न त. बिहान खानासाना खायो अनि अलिकति लुगासुगा धुनु थियो, लुगा धोएँ. एकछिन अनि उठेर खाजा खायो. आज खाजामा भुटेको भात खायो. अनि भुटेको भात खाएपछि एकछिन पछि फेरि दुध हालेको चिया बनाउने भन्नुभयो बिनाजीले. दुध हालेको चिया सबैजना चारैजना भएर चिया खाँदा आनन्द आयो. दुध हालेको चिया दुई तिन दिनमा एकचोटि खाने गरे अझै. पहिला पहिला डेली दिनको दुईचोटि खाइन्थ्यो भने अहिले तिन चार दिनमा एकचोटि खाइन्छ. धेरै खाइँदैन. अनि फेरि चिया र बिस्कुट खायो 3 बजीतिर. अनि बेलुका 3 बजीतिर खाएपछि फेरि लुडो खेल्यौँ एकछिन. कति गेम जित्नु भयो नि आज? आज खै कति गेम जित, एक दुई गेम जित्यो होला. घरि जित्ने घरि हार्ने त्यस्तै भइरहेको. अनि अनि त्यसपछि बेलुका फेरि ज्वाइँले मासु मगाउनु भयो. ज्वाइँ साहेबले मासु ल्यायो, कुखुराको मासु रोटी गरेर पकाएँ. महेशले रोटी बेल्यो, मैले पकाएँ. टन्न पकाइयो आज रोटी. आज कति 19 रोटी पकाइयो. बचेछ है? 2 बचेछ. भोलि बिहान दिदी बिनाजुलाई दुध र रोटी गरेर दिन्छु. त्यति नै गऱ्यो, सकियो आज? आजको सिद्धि. ओके. अनि फेरि खानासाना खाइयो, रोटी सोटी खाएपछि फेरि लुडो खेलियो. लुडो खेलेर 12-1 बजे सुतिन्छ. अहिले 10:30 भइरहेछ. 12 बजीतिर सुतिन्छ बल्ल. ओके ल भाइ. यस्तै हो, यस्तै हो होइन. दिन हेर्नेको बाहिर चाहिँ 2-4 जानु पऱ्यो. सामान अब सबै जसो पसलमा सबै सामान नै नभएर अनि सामान पनि भएन. आज दारी फालियो, दारी सारी फालियो. अनि अर्को कुरो, पछि औषधि लिन यता गरेँ ऊ गरेँ, 2-4 जानु पऱ्यो. एउटा त्यो तरकारीवाला भाइले चाहिँ बाटामा भेटेको थियो, त्यो पछि भेटिनँ. त्यही एकचोटि मात्रै भेटेँ. त्यति हो, त्यो भाइ चाहिँ तरकारी लिन खोजिरहेको थिएँ. अरू त खासै केही पनि छैन. नयाँ नौलो भन्ने जस्तो केही भैयाले अपडेट गरिहाल्छु. धेरै भनेको इन्डियन 2 हिरो मऱ्यो भनेर यहाँ पुरा न्युज आइरहेछ. त्यही थाहा भयो, इरफान खान र ऋषि कपुर 2 मऱ्यो भनेर अपडेट आएको छ. अरू त केही पनि थाहा भएन. अनि ऱ्याप कल्चर कतिको छ, ऱ्यापको बारेमा म हेरिरहेको हुन्छु. अहिले इन्डियामा ऱ्यापमा पुरा डिभाइन र जङ्गिज खान के आइरहेछ. त कसको सपोर्टमा तपाईँहरू है? म त डिभाइनको सपोर्टमा छु. र डिभाइनको सपोर्टमा किन छु भनेर मैले अर्को भिडियो पनि हालेको छु. ल यति नै, बाय बाय, सी यु टुमारो.